नमस्कार, तपाईहरुको प्रिय च्यानल शब्द एकेडेमीमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको बीचमा फेरि अर्को भिडियो लिएर उपस्थित छु। आज म एमबीएस फर्स्ट सेमेस्टर इन्भेस्टमेन्ट म्यानेजमेन्ट अन्तर्गत युनिट 2 पार्ट 4 लिएर उपस्थित छु। आज मैले एउटा सानो न्युमेरिकल प्रब्लम तपाईहरुको बीच राख्न गइरहेको छु। यो इन्डेक्सिङको न्युमेरिकल छ, यसमा धेरै प्रकारका हिसाबहरू छन्। युनिट 2 मैले यसअघि भनिसकेको छु। इन्डेक्सिङको न्युमेरिकल तपाईँलाई पेस गर्नु अघि तपाईँलाई मैले यो भिडियो हेर्नु अघि तपाईँले पार्ट 3 भिडियो हेरेर मात्रै पार्ट 4 भिडियो हेर्नुहोला भनेर अनुरोध गर्दछु। पार्ट 4 भिडियो हेर्न थाल्नुभएको छ भने योभन्दा पहिले पार्ट 3 अवश्य हेर्नुहोला, तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ भन्दै म आजको यो क्वेसनतिर लागेँ। क्वेसन यस्तो छ, द क्वेसन फलोइङ इज द मार्केट इन्फर्मेसन फर द सेक्युरिटिज अफ 3 कम्पनीज। तिनवटा कम्पनीको मार्केट इन्फर्मेसन, सेक्युरिटीको मार्केट इन्फर्मेसन यस्तो छ अरे। इयर दियो हेर्नुहोस्, इयर 2004, 2005, 2006 अनि मार्केट प्राइस अल्फा, बिटा, डेल्टा। र अल्फा, बिटा, डेल्टा तिनवटा स्टक कम्पनीको स्टकहरू छ यहाँ। 2004 प्राइस भनेको तिनवटै कम्पनीको 540-35 छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ अल्फाको 1000, बिटाको 3000 र डेल्टाको 2000 छ। त्यस्तै गरी 2005 पनि तपाईँलाई प्राइस दिएको छ अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिएको छ। अनि क्वेसनले भन्यो, देयर हेज बिन 3-for-1 स्टक स्प्लिट अन अल्फा स्टक ड्युरिङ 2004। 2004 अल्फा स्टक भनेको यो स्टकमा अनि ड्युरिङ 2004 स्टक स्प्लिट भएको छ भनेर भन्यो। एमा क्यालकुलेट डिजेआई इन्डेक्स फर इच इयर, प्रत्येक वर्षको लागि डिजेआई इन्डेक्स निकाल्नुहोस् भनेर एमा। बीमा क्यालकुलेट भ्यालुएटेड इन्डेक्स युजिङ एसएनपी इन्डेक्स भनेर छ, अथवा एसएनपी इन्डेक्स निकाल्नुहोस् विथ बेस भ्यालु 10। बेस भ्यालु तपाईँलाई 10 दिएको छ अनि एसएनपी इन्डेक्स निकाल्नुहोस् भनेर छ। सीमा गएर वाट इज द रिटर्न अन 2005 and 2006 बेस अन बोथ मेथड भनेर, दुइटै मेथड अनुसार 2005 र 2006 रिटर्न कति हुन्छ भनेर पनि सोधेको छ। अब यसको सल्युसन गर्नको लागि हामीलाई दुइटा मेथड सोध्यो यहाँ। यो डिजेआई इन्डेक्स भनेको पिडब्लुआई हो, एसएनपी भनेको भिडब्लुआई हो भन्छ है। अब यसलाई गर्नु पऱ्यो हामीले, पहिला 2004 लागि प्राइस वेटेड इन्डेक्स अथवा डोजोन्स इन्डस्ट्रियल एभरेज डिजेआई, डोजोन्स इन्डस्ट्रियल एभरेज इन्डेक्स इजकल टु वाट भनेको छ। अब हामीले थाहा छ पिडब्लुआई इजकल टु टोटल प्राइस डिभाइड बाई डिभाइजर हुन्छ भन्छ है। पिडब्लुआई इजकल टु टोटल प्राइस डिभाइड बाई डिभाइजर हुन्छ फर 2004 भन्छ है। फर 2004 पिडब्लुआई इजकल टु, ल 2004 प्राइस हेर्नुहोस् त, 2004 प्राइस कति छ, 5 + 40 + 35, यो भनेको टोटल प्राइस हो। 5 + 40 + 35 डिभाइड बाई डिभाइजर कति भन्दा तिनवटा स्टक छ तपाईँको, डिभाइजर 3 भयो। इजकल टु तपाईँको यसलाई क्यालकुलेटरमा तपाईँले हान्नुहुन्छ भने यसको पिडब्लुआई आउँछ 26.67 यो तपाईँको इन्डेक्स हो। अब फर 2005 अब हेर्नुहोस् है, फर 2005 2005 लागि अब के भनेको छ यहाँनिर भन्दाखेरि, देयर हेज बिन 3-for-1 स्टक स्प्लिट अन अल्फा स्टक 2004। 2004 अल्फा स्टकमा स्प्लिट भएको छ भनेपछि, स्प्लिट भयो अथवा स्टक डिभिडेन्ड दियो अथवा रिभर्स स्टक स्प्लिट गर्यो भन्ने बित्तिकै त्यो बेलामा तपाईँको डिभाइजर नयाँ निकाल्नुपर्छ, रिभाइज डिभाइजर तपाईँले क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि हामीले पहिला रिभाइज डिभाइजर निकालौँ, अथवा न्यू डिभाइजर इज इक्वल टु टोटल न्यू प्राइस डिभाइड बाई टोटल ओल्ड प्राइस इन्टु ओल्ड डिभाइजर गरेर तपाईँ निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब टोटल न्यू प्राइस के हो, टोटल ओल्ड प्राइस के हो। टोटल ओल्ड प्राइस भनेको 2004 प्राइस कति हो, 5 + 40 + 35 भनेको यहाँ कति हुन्थ्यो तपाईँको, 80 हुन्थ्यो यहाँ है, 80 हुन्थ्यो, 80/3 गरेर तपाईँले 26.67 निकाल्नु भएको, 26.67 है कति हो, 26.67 तपाईँले निकाल्नु भएको। अब टोटल ओल्ड प्राइस भनेको यही 80 नै हो,
इन्टु ओल्ड डिभाइजर भनेको 3 नै हो हेर्नुहोस् है टोटल ओल्ड प्राइस भनेको स्प्लिट गर्नु अघि 2005 को 4 को प्राइस कति हो 5 प्लस 40 प्लस 35 टोटल ओल्ड प्राइस भयो ओल्ड डिभाइजर भनेको तपाईले यहाँ युज गरेको ओल्ड डिभाइजर 3 नै हो टोटल न्यू प्राइस भनेको अब स्टक स्प्लिट ले के गर्छ त भन्दा अल्फा स्टक को प्राइस चेन्ज गर्छ तर बीटा र डेल्टा मा कुनै कुरा भनेको छैन हैन यो दुईटा सेम हो अब यो पनि मैले लेख्दिन 40 प्लस 35 यो त सेम हो यो बीटा र डेल्टा को प्राइस मा कुनै चेन्जेस छैन तर यहाँ निर भने स्टक स्प्लिट कारणले प्राइस चेन्ज हुने भयो अब निकाल्नुस् न्यू प्राइस वर्किंग नोट जानुस् वर्किंग नोट price of stock price of alpha stock stock after 3 for 1 stock split it's called to price of stock before price of stock before stock split stock split into rate of stock split rate of stock split lan sai price of stock alpha stock after 3 for 1 stock split is equal to price of stock before stock split is stock split one hunu bhanda agadi ko price bhane kati cha 5 cha 5 into rate of stock split aba rate of stock is rate bhaneko ke ho 3 for 1 ho aba 3 for 1 ma या त तपाईले 1/3 गर्नुहुन्छ मल्टिप्लाई या त 3/1 गर्नुहुन्छ अब रेट भनेको 1/3 वा 3/1 हो त्यसमध्ये के गर्नुहुन्छ भन्दाखेरि स्टक स्प्लिटले स्टकको प्राइस के गर्छ घटाउँछ घटाउँछ भनेपछि हामीले ठुलोले डिवाइड गर्ने हो सानोले मल्टिप्लाई गर्ने हो लाइन्स है घटाउने कारणले हामीले ठुलोले डिवाइड गरियो सानोले मल्टिप्लाई गरियो यसरी हामीले प्राइस निकाल्छौ यो भनेको तपाईको 1.67 हुने भयो अब न्यू प्राइस अल्फा को स्टक स्प्लिट पछि भनेको 1.67 तपाईले यहाँ राख्नुहुन्छ 1.67 गर्दा खेरि बीचमा प्लस छ एउटा गर्दा तपाईको नया डिभाइजर 2.87 आयो अब हेर्नुस् 2.87 तपाईको नया डिभाइजर आयो यो डिभाइजर तपाईले अब 2005 2006 7 8 को लागि प्रयोग गर्नुहुन्छ कहिले सम्म भने जबसम्म तपाईको अब अरु इयरमा स्टक स्प्लिट वा रिवर्स स्टक स्प्लिट वा स्टक डिविडेन्ड भनेको छैन भने त्यो बेलासम्म तपाईले अब पीडब्ल्यूआई निकाल्दा यो डिभाइजर युज गर्नुपर्ने हुन्छ अब यसरी तपाईले न्यू डिभाइजर निकाल्न सक्नुहुन्छ न्यू डिभाइजर निकाल्ने अर्को तरिका पनि छ यो इन्डेक्स प्रयोग गरेर पनि हामी निकाल्न सक्छौ यो इन्डेक्स प्रयोग गरेर कसरी निकाल्न सक्छौ भन्दाखेरि एउटा के हुन्छ भन्दा कुनै 2004 को हामीले पीडब्ल्यूआई निकालिसक्यौ 26.67 अब यदि 2004 मै फेरि 4 मा हामीले 26.67 पीडब्ल्यूआई निकाल्यौ 4 मै स्प्लिट गर्यो भने यसले के हुन्छ भन्दा त्यो डेको त्यो 2004 को अथवा यो दिनको डिवाइज इन्डेक्स लाई चेन्ज गर्दैन तर यसैबाट हामीले नया डिभाइजर निकाल्नु पर्छ त्यो डिभाइजर भनेको अर्को दिनको लागि युज गरिन्छ भनेपछि त्यो स्प्लिटले इन्डेक्स चेन्ज गर्दैन भनेपछि पीडब्ल्यूआई को ठाउँमा तपाईले यहाँ 26.67 राख्नुहुन्छ अनि पीडब्ल्यूआई यहाँ राखिसकेपछि यहाँ न्यू प्राइस 1.67 प्लस 40 प्लस 35 डिवाइड बाइ न्यू डिभाइजर यहाँ लेख्नुहुन्छ त गर्दा तपाई न्यू डिभाइजर निकाल्न सक्नुहुन्छ जस्तै यसरी गर्न सक्नुहुन्छ 26.67 इज इक्वल टु 1.67 प्लस यो चेन्ज भयो 5 अनि 40 र 35 चेन्ज छैन डिवाइड बाइ न्यू डिभाइजर यसरी सोल्भ गर्नुहुन्छ भने पनि तपाईको न्यू डिभाइजर तपाईको 2.87 नै आउँछ यो तरिकाले गर्न पनि तपाईले सक्नु भयो यो कन्सेप्ट के हो भन्दाखेरि स्प्लिट गरेको कारणले त्यो दिनको इन्डेक्स चेन्ज हुँदैन तर त्यसबाट हामीले रिवाइज डिभाइजर अथवा न्यू डिभाइजर निकाल्नु पर्छ भने यसरी गर्न पनि सक्नुहुन्छ अथवा यो फर्मुला लगाउनुस् तपाईको इच्छा एउटै कुरा आउँछ अब यो गरिसकेपछि अब 2005 को लागि पीडब्ल्यूआई 2005 निकाल्यौ 2005 यहाँ म पीडब्ल्यूआई 2004 लेखेला यसलाई ल अब पीडब्ल्यूआई 2005 इज इक्वल टु टोटल प्राइस डिवाइड बाइ डिभाइजर अब टोटल प्राइस कति हो त भन्छ 2005 को प्राइस 2 प्लस 40 प्लस 30 हो 2 प्लस 40 प्लस 30 डिवाइड बाइ रिवाइज डिभाइजर भनेको तपाईको 2.87 हो 2.87 इज इक्वल टु कति आउँछ त्यो तपाईको 2005 को इन्डेक्स हो अब यहाँ नि एउटा क्वेशन आउन सक्छ त
तपाईको 2005 को प्राइस क्वेशनले यहाँ 2 दिएको छ तर स्प्लिट गरे 4 मा स्प्लिट गरे भने यसको प्राइस त 1.67 हुनु पर्ने हो तर यसरी तपाईले क्वेशनमा 2 दिएपछि तपाईले त्यही नै राख्नु पर्छ तर रिवाइज डिवाइजर निकाल्ने क्रममा भने तपाईले स्प्लिट गर्दा जे हुन्छ त्यो राखेर हामीले यसरी गरियो त्यो आन्सर गर्नुपर्ने हुन्छ यो कुरा तपाईले ख्याल गर्नुपर्यो यसो गर्दाखेरि तपाईको पीडब्ल्यूआई आउँछ 25.09% 25.09% भनि दिने होला इन्डेक्स हो यसरी तपाईको 25.09 पीडब्ल्यूआई आयो अब तपाईलाई रिक्वायर्ड बी मा अझै छ 2006 को पनि पीडब्ल्यूआई निकाल्न छ हामीले पीडब्ल्यूआई 2006 इज इक्वल टु टोटल प्राइस डिवाइड बाइ डिवाइजर इज इक्वल टु 6 को प्राइस हेर्नुस् त 2 + 45 + 33 हो 2 + 45 + 33 डिवाइड बाइ रिवाइज डिवाइजर नै युज हुन्छ 2.87 यो गर्नुहुन्छ भने तपाईको इन्डेक्स आयो 27.87 27.87 ल यो यसरी तपाईको तीनवटा पीडब्ल्यूआई हामीले निकाल्यौ यो पीडब्ल्यूआई यहाँ रिटर्न सधैको त चाहिन्छ मैले एउटा साइडमा लेखे पीडब्ल्यूआई 2004 भनेको तपाईको कति आछ 26.67 अनि पीडब्ल्यूआई 2005 भनेको 25.09 छ पीडब्ल्यूआई 2006 भनेको 27.87 छ यो हाम्रो आन्सर टेबल हो पीडब्ल्यूआई को ल यसरी मैले पीडब्ल्यूआई कसरी निकालिन्छ र तपाईको स्टक स्प्लिट भयो भने त्यसले पीडब्ल्यूआई लाई कसरी चेन्ज गर्छ भन्ने कुरा देखाए पीडब्ल्यूआई को यो कुरा भयो त्यस्तै रिक्वायर्ड बी मा तपाईलाई सोधेको छ रिक्वायर्ड बी को लागि मैले अलिकति मेट्नु पर्ने भयो यहाँ रिक्वायर्ड बी सोधेको छ तपाईलाई के त भन्दाखेरि भिडब्ल्यूआई निकाल्नुस् भनेको छ अब हेर्नुस् है भिडब्ल्यूआई निकाल्नु पर्यो ल लाइन्स बी मा सोल्युसन बी क्याल्कुलेट द एसएनपी इन्डेक्स अथवा भ्यालुएटेड इन्डेक्स विथ बेस भ्यालु 10 भनेको छ भिडब्ल्यूआई भ्यालुएटेड इन्डेक्स 2004 इज इक्वल टु 10 यो के छ त गिवन मा छ लाइन्स है भ्यालुएटेड इन्डेक्स 2010 4 को 10 बेस भ्यालु 10 भनेर दिएको छ हाम्रो पहिलो डाटा 4 हो 10 दिएको छ अब यो दिइसकेपछि तपाईले अथवा डाइरेक्ट गिवन भनेर लेख्न पनि सक्नुभयो हैन हैन तपाई निकाल्नु हुन्छ भने के हुन्छ भने भिडब्ल्यूआई को फर्मुला के हो भिडब्ल्यूआई इज इक्वल टु करेन्ट मार्केट भ्यालु डिवाइड बाइ बेस मार्केट भ्यालु इन्टु बेस इन्डेक्स बेस इन्डेक्स हो भ्यालु सही करेन्ट मार्केट भ्यालु डिवाइड बाइ बेस मार्केट भ्यालु इन्टु बेस इन्डेक्स भनेको एसएनपी इन्डेक्स अथवा भिडब्ल्यूआई को फर्मुला हो अब करेन्ट मार्केट भ्यालु 2004 को लागि करेन्ट भनेको यही 5 * 1000 शेयर पनि ख्याल गर्छ यसले यो मेथडले प्लस 40 * 3000 प्लस 35 * 2000 गर्नुहुन्छ अनि बेस भनेको 2004 नै भयो भन्दा 5 * 40 प्लस सरी 5 * 1000 प्लस 40 * 3000 प्लस 35 * 2000 गर्दा त्यो पनि बेस पनि त्यही नै भयो इन्टु बेस इन्डेक्स 10 राख्दा तपाईको 10 नै आउने भयो भनेको तपाईको यसलाई तपाईले 2004 को लागि क्याल्कुलेट गरिरहनु परेन अब भिडब्ल्यूआई 2005 इज इक्वल टु यही फर्मुला हो टोटल मार्केट भ्यालु करेन्ट मार्केट भ्यालु 2005 को निकाल्दै हुनुहुन्छ अनि करेन्ट भनेको 5 भयो बेस भनेको 4 भयो अब 5 को करेन्ट हो नि त 2 * 3000 प्लस 40 * 3000 प्लस 30 * 2000 यो करेन्ट मार्केट भ्यालु भयो बेस मार्केट भ्यालु भनेको 2004 को 5 * 1000 प्लस 40 * 3000 प्लस 35 * 2000 इन्टु बेस इन्डेक्स हो यहाँ फेरि फर्मुला है फर्मुलामा यहाँ बेस इन्डेक्स भनेको छ बेस इन्डेक्स तपाईले 10 राख्नु पर्यो गर्दा तपाईको माथिको पार्टको टोटल आउँछ कति भन्दाखेरि 1,86,000 1,86,000 माथिको पार्ट डिवाइड बाइ यो तलको पार्ट 1,95,000 बेसको इन्टु 10 गर्दा तपाईको
बेस इन्डेक्स यसलाई क्यालकुलेटरमा हान्नुहुन्छ 186,000 डिभाइड बाई 195,000 इन्टु 10 गर्नुहुन्छ भने तपाईँको आउँछ 9.54 चाहिँ भिडब्लुआई 2004 भनेको 9.54 सरी 4 को 10 हो भिडब्लुआई 2005 को निकालेको हामीले 5 = 9.54 त्यसै गरी तपाईँले भिडब्लुआई 2006 पनि निकाल्नु पऱ्यो भिडब्लुआई 2006 भिडब्लुआई 2006 करेन्ट मार्केट भ्यालु डिवाइड बाई बेस मार्केट भ्यालु इन्टु बेस इन्डेक्स भन्छ अब करेन्ट मार्केट भ्यालु हामी कहाँ छौँ भन्दा 2006 निकाल्दैछ भने 6 करेन्ट मार्केट भ्यालु भनेको 2 × 3000 प्लस 45 × 3000 प्लस 33 × 2000 भनेको 2 × 3000 प्लस 45 × 3000 प्लस 33 × 2000 डिवाइड बाई बेस पिरियड मार्केट भ्यालु भनेको बेस भनेको अब 2006 गर्दा पनि तपाईँले 2004 नै बेस मान्नुपर्छ किनभने यो इन्डेक्सिङ बेस भनेको 2004 सुरु भएको बेस भ्यालु नै राख्नुपर्छ 5 राख्ने होइन गर्दा बेस 2004 तपाईँको 195,000 थियो त्यस्तै बेस इन्डेक्स 2004 10 थियो गर्दा तपाईँको यो क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको आउँछ कति भन्दाखेरि 2006 10.62 आउँछ ल अब यसरी हामीले भिडब्लुआई 2006 पनि निकाल्यौँ भिडब्लुआई 2006 = 10.62 अब यति निकालिसकेपछि हाम्रो रिक्वायर्ड बी यहाँ सकियो रिक्वायर्ड बीले सोधेको के हो भन्दाखेरि तिनवटै इयरको भिडब्लुआई हो जुन 2004 10 2005 9.54 र 2006 10.62 हामीले निकालिसक्यौँ यसरी ए र बी हाम्रो कम्प्लिट भयो अब रिक्वायर्ड सी हेर्नुहोस् है रिक्वायर्ड सीमा के भनेको छ रिटर्न अन 2005 and 2006 बेस्ड अन बोथ मेथड दुवै मेथड अनुसार तपाईँले 2005 र 2006 रिटर्न निकाल्नुहोस् भन्यो अब रिटर्न भनेको मैले यसअघि पार्ट 3 भिडियोमा भनिसकेको छु रिटर्न = के हो त भन्दा करेन्ट इन्डेक्स माइनस बेस इन्डेक्स डिभाइड बाई बेस इन्डेक्स अब कहिले कहिलेको सोध्या छ त्यो अनुसार तपाईँको रिटर्न हुन्छ 2005 रिटर्न भनेपछि 4 र 5 6 रिटर्न भनेपछि तपाईँको 5 र 6 हो यसरी बुझ्नु पऱ्यो अब हेर्नुहोस् फर पिडब्लुआई पिडब्लुआई रिटर्न 2005 = पिडब्लुआई 2005 माइनस पिडब्लुआई 2004 डिवाइड बाई पिडब्लुआई 2004 भन्छ है पिडब्लुआई 2005 माइनस पिडब्लुआई 2004 माइनस डिभाइड बाई पिडब्लुआई 2004 गऱ्यो भने पिडब्लुआईको रिटर्न 5 आउने भयो 2005 पिडब्लुआई हाम्रो कति आयो हेर्नुहोस् त 5 = 25.09 माइनस 4 पिडब्लुआई कति थियो 26.67 डिभाइड बाई 26.67 गर्नुहुन्छ भने तपाईँको आयो माइनसमा आयो कति त भन्दाखेरि 5.92% यो रिटर्न हो यो पर्सेन्टमा आउनु भयो त्यस्तै पिडब्लुआईमै रिटर्न 2006 = पिडब्लुआई 2006 माइनस पिडब्लुआई 2005 डिभाइड बाई पिडब्लुआई 2005 गर्दाखेरि 2006 पिडब्लुआई भनेको 26.87 हो 26.87 माइनस 2005 भनेको 25.09 डिभाइड बाई 25.09 = यो तपाईँको अब पोजिटिभ आयो त्यो भने कति भन्दा 11.08% जानुहोस् है अब पिडब्लुआईबाट हामीले दुइटै रिटर्न निकाल्यौँ 2005 रिटर्न भनेको 5 र 4 कुरा आयो 5.92 6 रिटर्न भनेको 6 र 5 कुरा आयो यो 11.82 थियो अब फर भिडब्लुआई भिडब्लुआईको लागि रिटर्न
2004 is equal to VWI 2005 same by minus VWI 2004 divided by VWI 2004 it's equal to VWI 2005 भनेको कति हो 9.54 भन्नुस 9.54 माइनस 2004 को भिडब्लुआई भनेको 10 हो 10 डिवाइड बाई 10 गर्दा यो पनि के आयो माइनस मा आयो माइनस कति पर्सेंट भयो त 4.6% त्यस्तै रिटर्न 2006 रिटर्न 2005 हो यो रिटर्न 2006 इज इक्वल टु भिडब्लुआई VWI 2006 minus VWI 2005 divided by VWI 2005 गर्दा 2006 को VWI भनेको 10.62 आको हाम्रो यो 10.62 10.62 minus 2005 को VWI भनेको 9.54 हो 9.54 divided by 9.54 गर्दा खेरि तपाईको आयो यो पर्सेंट भनेको 11.32% अब हेर्नुस् है यसरी हामीले रिटर्न पनि निकाल्यौं पीडब्ल्यूआई बाट हेर्नुस् त पीडब्ल्यूआई को रिटर्न भनेको 2005 को लागि -5.92 थियो भनेको 4 देखि 5 को इन्डेक्सिङ घट्दो छ मार्केट घट्दो छ भन्ने बुझाउँछ यसले त्यसो 2006 को रिटर्न 11.8 छ भनेको 2005 बाट 6 सम्मको इन्डेक्सिङ 11.8% छ यसको अर्थ 5 देखि 6 को मार्केट बढ्दो छ भन्ने बुझाउँछ त्यस्तै VWI बाट हेर्दा 2005 को रिटर्न घट्दो छ त्यस्तै 2006 मा मार्केट बढ्दो छ भन्ने देखाउँछ यसरी रिटर्न पोजिटिभ आउनु भनेको मार्केट इन्डेक्स बढ्दो क्रममा छ भन्ने बुझाउँछ भने नेगेटिभ आउने भनेको ओभरअल मार्केट घट्दो छ भन्ने बुझाउँछ यसरी मैले आज तपाईलाई अब एउटा कुरा मैले यहाँ बताउन चाहे जस्तो या स्प्लिट गरेको थियो 3-for-1 stock split on alpha stock 2004 2004 मा 3-for-1 stock split गरे आओ हमले PWI तिरबाट revised divide अब निकाले हो त्यो अनुसार हमले 5 र 6 को लागे PWI index निकाले हो तर VWI मा हमले त्यो कुरा ख्याल गरे नौ यानी रहे नुसे VWI ले के गर्थे हो बंदा हरे VWI ले पन ता VWI मा हमले के गर्छ हो जस्ते यहाँ छ 2005 को 4 को ता तपाईको चेंज भएन तर 5 को भनेको तपाईको स्प्लिट गर्ने बित्तिकै प्राइस घट्ने हो शेयर बढ्ने हो अब हेर्नुस् हामीले किन ख्याल गरिएन यहाँनिर भन्दाखेरि स्प्लिट गरेपछि प्राइस 1.67 हुनुपर्ने या 2 दियो 2 नै राख्नु पर्यो दिएपछि तर रिवाइज डिभाइजर निकाल्ने क्रममा भने 5 स्प्लिट गर्दा जति हुन्छ त्यो निकालेर हेरिन्थ्यो अनि यतातिर हेर्नुस् त 2004 मा अल्फाको स्टक 1000 थियो भने अब 4 मा स्प्लिट गर्यो भनेपछि यो शेयर पनि त बढ्नु पर्ने हो नि 1000 शेयर बिफोर नम्बर अफ शेयर आउटस्ट्यान्डिङ बिफोर स्टक स्प्लिट भनेको 1000 इन्टु रेट अफ स्टक स्प्लिट गर्ने हो नया शेयर निकाल्नको लागि भन्दा रेट भन्दा शेयर प्राइस त स्टक स्प्लिटले बढ्छ भनेपछि ठूलोले मल्टिप्लाई सानोले डिवाइड भयो गर्दा 3000 हुनुपर्ने हो जुन 3000 नै दिएको छ त्यसकारणले यसले स्प्लिट गरेर दिएको शेयर भएको कारणले र स्प्लिट गरेपछिको प्राइस दिएको भन्ने कारणले हामीले यहाँ भिडब्लुआई 2005 निकाल्दा पनि हामीले 2 र 3000 नै राख्या हो यहाँ सो 2 * 3000 राखेको कारण यो होइन तपाईलाई यहाँ 5 नै अनि यहाँ 1000 नै दिएको भए तपाईले अब यो 5 लाई स्प्लिट गर्दा यहाँ 1.67 1 लाई स्प्लिट गर्दा यहाँ 3000 राख्नु पर्ने हुन्थ्यो त्यो कुरा भने तपाईले ख्याल गर्नुपर्ने हुन्छ बाकी पीडब्लुआई र भिडब्लुआई मा यो भन्दा डिफरेंट क्वेशन त्यति साह्रो नहोला अब मैले तपाईलाई अब ईडब्लुआई र जीएमआई र नेप्से इन्डेक्स का क्वेशनहरु ल्याउन बाँकी छ यो इन्डेक्सिङ साइटबाट यु नीड टु गो त्यस्तै लङ पोजिसन सर्ट पोजिसन अनि बन्ड बिट का क्वेशनहरु पनि त्यस्तै ट्रेजरी बिल का क्वेशनहरु म्युनिसिपल बन्ड को क्वेशनहरु पनि तपाईहरुको बीचमा बाँकी नै छ हाम्रो च्यानल लाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला त्यस्तै च्यानल मा लाइक कमेन्ट अवश्य पनि गर्नु होला किनभने हामी तपाईको कमेन्टहरुको प्रतीक्षामा रहेका हुन्छौं तपाई हाम्रो भिडियोको प्रतीक्षामा हुनुहुन्छ भने हामी तपाईको कमेन्टको प्रतीक्षामा हुन्छौं भिडियोमा 7000 भ्यू पुग्दा 70 वटा कमेन्ट आउन गाह्रो भइरहेको छ तपाईहरु कमेन्टमा कन्जेसन नगर्नुस् म पनि भिडियोमा कन्जेसन गर्ने छैन भन्दै बिदा चाहन्छु हस्त धन्यवाद नमस्कार